सुर चाहिँ विशेष गरेर प्राणीहरू जो चाहिँ एकदमै अब भोको छ है ती प्राणीहरूको लागि प्रार्थना स्वरूप सुरु गरिन्छ। सुर जसले लिन्छ ती प्राणीहरू पनि मुक्ति हुन्छ भन्ने बुद्धिज्मको एउटा विश्वास छ। यहाँ आङीहरूले सुर लगाइरहेको छ र म पनि यसमा सुर पूजा गर्नेवाला छौँ। थ्याङ्क यू। अहिले चाहिँ हाम्रो लन्च ब्रेक छ, लन्च लिनु आँटेको हामी। गुम्बाको अगाडिको यो चाहिँ छर्दैन, यो चाहिँ माथिको चाहिँ गुम्बा। हुन्छ, त्यो पुरानो यहाँ मेमेहरू बस्नुहुन्छ। हुन्छ आसु दिउँ। सबैको 12 बजे छ। हामीलाई 10 कष्टहरू खप्नु पर्छ कि अब हामी मर्छ कि भन्ने डर लाग्छ नि। मर्छ भने कति डर लाग्छ हामीलाई, आज मर्यो भन्दाखेरि कस्तो दुःख होला। त्यो चाहिँ डरलाग्दो दुःख हो भन्ने मान्छेको जीवनमा। एक दिन मर्छ, अब मर्यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ त्यो दुःख है। अनि त्यो दुःख हामी एक दिन हामीले सामना गर्नुपर्छ। त्यसको निम्ति आज हामी अब गुफामा आएर हामीले के गर्छ भन्दाखेरि, भगवान् मैले गरेको समयमा हजुरले दया गरिदिनुहोस्, जति पनि मैले गरेको गल्तीहरूलाई माफ गरेर मलाई सुखको क्षेत्र दिनुहोस् भनेर हामी यहाँ भेला भएको हौँ, हामी यहाँ प्रार्थना गरेको हौँ है। अनि एक दिन त हामी सबैजना त्यही हो पालैतिर गर्दै हामी सबै यहाँबाट विदा हुनुपर्छ। अनि अहिले हामी गुम्बामा बसेको समयमा पनि 1 घन्टा त हो, तपाईँ 2 घन्टा त हो है, अलिकति ध्यान दिएर भगवान् मैले गरेको गल्तीहरू यो जन्ममा मात्र नभएर जन्म गरेको गल्तीहरूलाई माफ गरिदिनुहोस्। आज मैले यसरी यहाँ पुण्य सञ्चय गर्ने एउटा मौका पाएँ, यो पुण्य सञ्चय गर्दाखेरि पानीलाई नै सुख पुग्ने रहेछ भन्ने कुराले, कुनै पनि पूजाले के गरेको छ भन्दा पानीलाई सुख पुग्ने काम गरेको छ। Thank you.
यसरी लास्टमा है ब्लेसिङको प्रेयर्स भइरहेछ। यसरी हामी बुद्धिज्म धर्ममा यसरी लामाद्वारा आशिष लिने काम गर्छौँ र यसरी आशिषहरू लिएर चाहिँ हामी आजको पूजाको यसरी अन्त हुन्छ। र सायद यो तिन दिन चार दिनको पूजा हो। आज अन्तिमको पूजामा चाहिँ म आइपुगेको कारणले गर्दाखेरि सानो यो भिडियो बनाएको छु। यहाँ माथि डाँडा जो छ त्यहाँ चाहिँ मेडिटेसन सेन्टर हो। त्यहाँनिर घरहरू जस्तो सानो सानो देख्दैछ है। त्यहाँ चाहिँ कोही पनि बस्नु हुँदैन, तर त्यो चाहिँ बुद्धिज्म लामा पृष्ठहरूको चाहिँ विशेष गरेर त्यो मेडिटेसन सेन्टर हो। र यहाँ जति पनि लामा मेमे गुरुजनहरू हुन्छ उहाँहरूको मेडिटेसन गर्ने जग्गा चाहिँ त्यो माथि डाँडामा भएको छ। र एकदमै शान्ति छ, जहाँनिर हो हल्ला हुँदैन है। त्यस्तो जग्गामा चाहिँ अब मेडिटेसन गर्ने अब विगत सुरुदेखि नै अब हाम्रो त्यो चलन छ। अनि यसलाई चाहिँ हामी छोर्तेन भन्छ। छोर्तेन पनि एउटा गुम्बा बराबरै हामी सम्झिन्छौँ बुद्धिस्टहरूले, यसलाई चाहिँ छोर्तेन भन्छ। यसलाई पनि एउटा मन्दिर अथवा गुम्बा बराबर हामी मान्ने गर्छौँ। र यसरी हाम्रो आजको पूजा सकिँदैछ।